हेलो साथीहरू, नमस्ते, स्वागत छ तपाईँलाई यो मेरो भिडियोमा। अनि के कस्तो छ तपाईँहरूको खबर, तल कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि गर्मी कतिको छ तपाईँहरूको ठाउँतिर त्यो पनि भन्नु होला, होइन। एक दुई दिन भयो हाम्रो यतातिर चाहिँ एकदमै गर्मी दिउँछ है, पानी पनि पर्दैन थियो, तर आज चाहिँ पुरै दिउँछ त लास्टै गर्मी नै थियो, तर अहिले चाहिँ पानी पर्ला जस्तो भएर एकदम मौसम अचानक परिवर्तन भएर एकदम चिसो चिसो भइरहेछ। अघि पानी पनि छिटाइरहेको थियो है। अनि साथीहरू, दिउँसो यस्तो गर्मी छ, अनि आज छुट्टीको दिन तपाईँहरू कहाँ कहाँ घुम्न जानुभयो, कसरी बित्यो तपाईँहरूको दिन यस्तो गर्मीमा चाहिँ चिसो खानको लागि कहाँ जानुहुन्छ है, तल कमेन्टमा लेख्नु होला। अब हाम्रो यता दमक उर्लाबारी पथरी नजिकको हामीहरू चाहिँ धेरै जसो चाहिँ अब माथि मिक्लाजुङ रमितेतिर जान्छौँ, त्यतातिर चिसो खान जान्छौँ। त्यहाँको मौसम चाहिँ एकदम भेरेटारको जस्तै छ साथीहरू, तर आज मिक्लाजुङको त्यो भेरेटारबाट चाहिँ अलिकति तल झन्डा चोक भन्ने ठाउँतिर चाहिँ त्यो एरियामा चाहिँ एउटा एकदम नराम्रो घटना घटेछ, होइन, जुन चाहिँ अब हामीले सुन्दाखेरि एकदमै नराम्रो लाग्यो। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नु होला, हामी यतातिरको मान्छेहरू चाहिँ प्रायः जसो मिक्लाजुङ रमितेमै जान्छौँ। त्यहाँनिर चाहिँ अहिले रिसेन्टली द टेन टाउन भन्ने एउटा होटल खोलेको छ, डाँडामा छ है। अनि मौसम चाहिँ भेरेटारको जस्तो एकदमै बवाल हुन्छ, यता तलतिर यता तराईतिर एकदमै गर्मी भयो भने त्यता त्यो मिक्लाजुङ त्यो माथि रमितेतिर चाहिँ एकदमै चिसो हुन्छ। भेरेटारकै सेम भेरेटारकै मौसम हो, हामी यताकोले चाहिँ त्यो ठाउँलाई सानो भेरेटार पनि भनेर भन्ने गर्छौँ, होइन, निकनेम दिएको छौँ। त्यहाँको मौसम चाहिँ एकदमै बवाल हुन्छ, अनि धेरै जसो चाहिँ छुट्टीको दिन त्यो ठाउँमा जाने गर्नुहुन्छ। हामी पनि जान्छौँ, तर आज चाहिँ त्यही छुट्टीको दिनमा चाहिँ यसो चिसो मौसमको चाहिँ आनन्द लिउँ भनेर होला, होइन, मौसम चिसो मौसम चाहिँ अनुभव गरौँ भनेर होला। एउटा परिवार चाहिँ त्यहाँ माथि रमिते जानुभएको रहेछ आज, अनि फर्किने बेला चाहिँ अनि त्यहाँबाट फर्किने बेला फर्किने टाइममा चाहिँ लगभग 3 बजेतिर 3:10, 3:15 चाहिँ त्यहाँ एउटा घटना घट्न गएछ है साथीहरू। अब जुन परिवार हुनुहुन्थ्यो घटनामा, जुन परिवार हुनुहुन्थ्यो त्यो अब त्यहाँनिर घटना भयो, उहाँहरू चाहिँ खास गरी बेलबारीको हुनुहुन्छ अरे, होइन, अनि त्यस्तै सूचना पाएको थिएँ। अनि बेलबारीकोहरू हुनुहुन्छ अरे, उहाँहरू चाहिँ लगभग दिनभरि त्यहाँको चिसो मौसमको आनन्द लिएर चाहिँ बेलुका 3 बजेतिर चाहिँ घर फर्किने क्रममा, होइन, त्यो अलिकति माथि रमिते आइतबारेदेखि अलिकति तल आएपछि चाहिँ झन्डा गाडेको ठाउँ आउँछ, यस्तो त्यो झन्डा चोक भन्छ त्यो ठाउँलाई चाहिँ। अनि त्यो झन्डा चोक आएपछि चाहिँ त्यो अलिकति तल झरेपछि यस्तो टर्निङ आउँछ, टर्निङ भएपछि त्यहाँनिर ग्राभेल बाटो हुन्छ, त्यहाँ चाहिँ पिच गरेको छैन, त्यो एरियामा चाहिँ अलिक के भन्छ पहिरो जाने सम्भावना चाहिँ ज्यादा हुन्छ, पहिरो पनि गइरहेको हुन्छ यो बर्खाको सिजनमा, त्यही भएर त्यहाँनिर चाहिँ पिच गरेको छैन, अरू ठाउँ चाहिँ सबै प्रायः पिच छ। अनि त्यही ठाउँमा चाहिँ आज घटना हुन गएछ। त्यो घटनामा चाहिँ अब धिमाल परिवार हुनुहुँदो रहेछ, आमा बाउ अनि छोरी, 3 जना चाहिँ रमितेको चिसो मौसमको अनुभव गरेर त्यहाँनिर दिनभरि आफ्नो समय बिताएर चाहिँ फर्किने क्रममा जब त्यो झन्डा चोकदेखि तल त्यो ग्राभेल बाटोमा आउनुभयो, त्यहाँ आएपछि चाहिँ बाइक कन्ट्रोल नभएर त्यहाँबाट सिधै तल 60-70 फिट तल झर्न पुगेछ त्यो बाइक चाहिँ। अनि त्यस पछाडि चाहिँ अब त्यहाँ घाइते हुनुभयो, अब नानी चाहिँ सायद बिचमा थिइन् होला, होइन, अब माथिबाट अचानक तल झरेपछि चाहिँ अब त्यो एरियामा फेरि ढुङ्गै ढुङ्गा छ क्या अब। अनि यस्तो कोखातिर चाहिँ ठोकिन पुगेर चाहिँ ऊ चाहिँ अलिक गम्भीर घाइते थियो अरे। अनि यता हाम्रो यता तलको हस्पिटल अरण्यको हस्पिटल ल्याउँदा ल्याउँदै उसको चाहिँ मृत्यु भयो भन्ने कुरा आएको छ, होइन, उसको आमा बाबालाई चाहिँ त्यहाँनिर हस्पिटलमा राखेर ट्रिटमेन्ट चलिरहेको छ अरे, उहाँहरूलाई चाहिँ त्यस्तो धेरै इन्जुरी देखेको छैन अरे, होइन, तर नानी चाहिँ अब अलिक अप्ठ्यारो तरिकाले त्यत्रो 60-70 फिट तल अब बाइकसँगै झर्दाखेरि आमाबाबाको बिचमा हुँदाखेरि अलिक चेप्टिएर पनि
उसलाई चाहिँ धेरै असर पर्न गएर चाहिँ उसको मृत्यु भयो कि भन्ने कुरो छ होइन। अनि अब खास चाहिँ के भएर मृत्यु भयो त्यो चाहिँ पोस्टमार्टमको लागि चाहिँ मङ्गलबारे हेल्पर्स ट्रमा सेन्टरमा चाहिँ लगिएको छ अरे। अनि आमा बाउको चाहिँ यहाँनिर अरणीको हस्पिटलमा चाहिँ ट्रिटमेन्ट चल्दैछ भन्ने कुरा आएको छ। अब छुट्टीको दिनमा रमाइलो गर्न गएको बिचराको हेर अब के भन्ने यस्तो घटना घट्न गयो होइन। अब साथीहरू तपाईँहरू पनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ अलिक विचार गर्नुहोला। अनि बाटो त्यस्तै अप्ठ्यारो छ होइन। अब अरू अर्को कुरा चाहिँ के हो भने बाटो जति नै सजिलो भए पनि अब पाहाडको बाटो होइन पिचै भए पनि अलिकति आफूले चाहिँ सतर्कता चाहिँ अप्नाउनु पर्ने हुन्छ। त्यहाँ माथि चाहिँ मौसम चिसो हुन्छ अनि यताबाट जाने प्रायः चाहिँ अब अलिअलि भए पनि दारूपानी चाहिँ खाइहालौँ न भन्ने खालको कुरा हुन्छ र त्यहाँ चाहिँ दारूपानीको सेवन हुन्छ। त्यस पछाडि चाहिँ अब पाहाडको बाटो होइन ओह्रालो आउँदा झन् अप्ठ्यारो हुन्छ। पाहाडको बाटोमा उकालो चढ्दा भन्दा ओह्रालो झर्दा चाहिँ धेरै अप्ठ्यारो हुने गर्छ क्या। त्यो चाहिँ मेरो पर्सनल एक्सपिरियन्सले पनि गर्दा हो मैले यो भने। किनभने पाहाडको बाटोमा माथि जान सजिलो हुन्छ, त्यही बाटो ओह्रालो झर्दा चाहिँ पछाडि झन् अब साथी पनि छ भने उसको पनि लोड थाम्नुपर्छ, बाइकको लोड होइन अनि आफ्नो लोड अगाडिपट्टि धेरै प्रेस हुन्छ। ब्रेक पनि धेरै युज गर्ने हुँदाखेरि त्यो ब्रेक तातेर ब्रेक लाग्दैन क्या। अनि त्यसले गर्दाखेरि चाहिँ बाइक आफ्नो कन्ट्रोलमा हुँदैन। त्यही माथि झन् अलिक मापा चाहिँ सेवन गरेको छ भने त धेरै नै गाह्रो हुन्छ। त्यसैले साथीहरू तपाईँहरू पनि त्यसरी अब चिसो मौसमको आनन्द लिन चाहिँ माथि रमितीतिर जाँदै हुनुहुन्छ भने कृपया दारूपानी चाहिँ अब मापासे चाहिँ सेवन नगर्नुहोला। त्यसले गर्दाखेरि एकदमै आफ्नो ज्यान चाहिँ जोखिममा हुन्छ। पाहाडको बाटो अरे त्यही माथि त्यो एरियामा चाहिँ एकदम अब के भने पहिरो जाने ठाउँ हो क्या, ग्राभेल हो है। बाटो पनि सानो छ, धुलै धुलो उड्छ, टर्निङ छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आफ्नो पनि ज्यान चाहिँ अलिक सुरक्षित गर्नुहोला, सकेसम्म दारूपानी चाहिँ नखानुहोला त्यहाँ जाँदाखेरि। अनि साथीहरू अरू त के भन्नु होइन, त्यही हो। आज चाहिँ अब छुट्टी मनाउन गएको एउटा परिवारको चाहिँ अब दुःखद घटना हुन गयो त्यहाँनिर त्यो ठाउँमा। अब तपाईँहरू पनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ एकदम सतर्कता अप्नाउनुहोला। भोलि अब त्यो ठाउँमा चाहिँ हामी पनि पर्न सक्छौँ, किनभने हाम्रो ठाउँबाट नजिकै यसो चिसो मौसमको आनन्द लिन जाने ठाउँ भनेकै त्यही हो। त्यसैले आफू पनि सचेत हुनु, आफू पनि जोगिनु, अरूलाई पनि जोगाउँ होइन। अब त्यस्तै हुन त अब त्यस्तो घटना भनेको कतिखेर कहाँ हुन्छ थाहा हुँदैन, तर पनि आफू अलिकति सचेत भइयो भने घटना भइहाल्दा पनि आफ्नो ज्यान चाहिँ जोगाउन सकिन्छ भन्ने मलाई लाग्दछ। त्यही भएर साथीहरू यसो मैले चाहिँ मेरा कुराहरू राखेको। अब जे जस्तो भए पनि अब हुने कुरा भइगयो, अब त्यो नानीको चाहिँ आत्माले शान्ति पाओस् यही नै भन्छु होइन। बिचरा कति फोटोहरू खिचेको थियो होला, कति भिडियोहरू टिकटकहरू बनाएको थियो होला होइन। फ्यामिलीहरूको चाहिँ एउटा फ्यामिली चाहिँ अब के भन्ने, अब त्यो बाटोले गर्दाखेरि तोडिन पुग्यो आजको त्यो घटनामा। अब यस्तै नै छ साथीहरू, अब अरू के भन्ने होइन, यस्तै हो। यति भन्दै अहिले चाहिँ म यो भिडियो यही अन्त गर्छु साथीहरू। तपाईँहरू त्यो ठाउँमा जाँदाखेरि अलिक विचार गर्नुहोला। यति भन्दै भिडियो मैले बन्द गरेँ। हस्त नमस्ते, गुड बाई।